नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी रिलेटिभिटीको 8औं क्लासमा छौँ। कतिमा छौँ? 8th क्लासमा छौँ। आज के कुरा गर्नेवाला छौँ भन्दाखेरि रिलेटिभिस्टिक काइनेटिक एनर्जी हैन, रिलेटिभिस्टिक स्पिड, मास एनर्जी इक्विभ्यालेन्ट। एकदम रमाइलो टपिक्स, एकदम इन्ट्रेस्टिङ टपिक्स छ। त्यसको लागि तपाईले के गर्नु पर्यो? कपी पेन लिएर बस्नु पर्यो र फुर्सद मिलाएर बस्नु पर्यो। अनि त्यसपछि तपाईले के गर्नु पर्यो? आफ्नो मोबाइल सेट अथवा ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर साइडमा पानी राखेर बस्नु पर्यो है। ओके, म बसन्त राजमसी तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। अब हामी सुरु गरौँ। रिलेटिभिस्टिक काइनेटिक एनर्जीबाट सुरु गरौँ। जेनरली हामी काइनेटिक एनर्जी चाहिँ कस्तो कुरा गरेका छौँ? काइनेटिक एनर्जीलाई हामीले केले जनाउने गर्छौँ? अब हाफ एमभी स्क्वायर। ठिक छ। अब यहाँ चाहिँ यो के को लागि? फर लो भेलोसिटीको लागि। मतलब जुन स्पिड अफ लाइट जुन हुन्छ त्यसको भेलोसिटीसँग चाहिँ कम्पेयर गर्दाखेरि स्लो भयो भने। ठिक छ। तर हामीले योभन्दा अगाडि फोर्स भनेको के कुरा गरेका थियौँ? फोर्स भनेको त खास एमए, यो हामी सानो क्लासमा पढ्दै गर्दाखेरि यो खास यो सबैतिर भ्यालिड हुने कुरा चाहिँ के गरेका थियौँ? डीपी बाई डीटी गरेका थियौँ। डीपी बाई डीटी गरेका थियौँ। ठिक छ। त्यसले गर्दा हामी मानौँ काइनेटिक एनर्जीकै कुरा गर्ने हो भने खास चाहिँ फोर्स इन्टु डिस्टेन्स। फोर्समा हामी के गर्न सक्छौँ? फोर्समा हामीले डीपी बाई डीटी राख्न सक्छौँ अनि डीएक्स राख्न सक्छौँ। पी भनेको के गरेका थियौँ? पी भनेको एमभी। पी भनेको लिनियर मोमेन्टम हो नि त हैन? यो लिनियर मोमेन्टमको कुरा थियो। हामीले के कुरा गरेका थियौँ? एमभी को कुरा गरेका थियौँ। सो डी बाई डिटी एमभी अनि डिएक्स गरेका थियौँ। यसलाई मान्यो भने मास त कन्स्टेन्ट हुन्छ। एम यता अगाडि आयो, या भी राख्ने हो भने डिभी आयो, यसलाई राख्नु। यो डिटीलाई यता राख्नु, डिएक्स बाई डिटी राख्थ्यौँ। यहाँबाट भी आउँछ हैन? यसलाई हामी के भन्छ? एमभी डिभी। ठिक छ। एमभी डिभी आयो। यो चाहिँ हाम्रो सानो खालको चाहिँ फोर्स हो। खास चाहिँ के भनेको डीके होइन, यो के चाहिँ होइन, डीके चाहिँ हो। डिएक्स राखेपछि के निकाल्ने हो भने के हुन्छ? यसलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। ठिक छ। इन्टिग्रेसन हामी के गर्छौँ त? 0 देखि v सम्म गर्छौँ। त्यसले गर्दाखेरि कति हुन्छ त? इन्टिग्रेसन गर्ने हो भने मानौँ टोटल काइनेटिक एनर्जी मतलब के इन्टिग्रेसन गर्नु पर्यो। कसलाई? डीकेलाई हैन? यो डीके भनेको यो अहिले भर्खर निकालेको एमभी डिभी। अनि यसलाई हामी चाहिँ 0 देखि v सम्म इन्टिग्रेसन गर्ने हो। एम कन्स्टेन्ट हो। अब यसलाई इन्टिग्रेसन गर्ने हो भने कति हुन्छ त? 0 देखि v सम्म। यसलाई v डिभी, यसलाई के हुन्छ त? इन्टिग्रेसन गर्ने हो भने एम भी स्क्वायर बाई 2। यसलाई इन्टिग्रेसन गर्ने हो 0 देखि v सम्म। यो कति हो त? एम भी स्क्वायर बाई 2 आयो। 0 लेख्नै परेन यतापट्टि, 0 लेख्नु यो तपाईहरुले बुझ्नुहुन्छ। हाफ एमभी स्क्वायर। यसरी चाहिँ हामीले गर्ने गरेका थियौँ। के त भन्दा काइनेटिक एनर्जी निकाल्ने गरेका थियौँ। तर अब यो काइनेटिक एनर्जी चाहिँ धेरै फास्ट चाहिँ कुद्दाखेरि यो काइनेटिक एनर्जी काम लाग्दैन है। यो काइनेटिक एनर्जी यसरी आउनेवाला छैन। कसरी आउनेवाला छ त? के एम को ठाउँमा एम नट राख्दिउँ त? के एम को ठाउँमा हाफ एम को ठाउँमा जुन हामी एम इज इक्वल टु एम नट 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर राख्ने गरेका छौँ। यही राख्दिउँ एम नट अनि भी स्क्वायर के 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर। यो होला त? होला कि होला? यो हुँदैन। कसरी हुँदैन? एकचोटि डेरिभेसन गरौँ है त।
डेरिभेसन गरौँ। यसको लागि हामीले पहिलोचोटि स्पिड निकाल्नुपर्छ अनि त्यसपछि काइनेटिक एनर्जी। पहिले रिलेटिभिस्टिक स्पिड निकालौँ। बुझ्दै हुन्छ? यसलाई कपी गर्नुहोस् त। रिलेटिभिस्टिक स्पिड निकाल्नु। ओके, पहिले के गरौँ? रिलेटिभिस्टिक स्पिड निकाल्नु, त्यसपछि माससँग चाहिँ कुरा गरौँ। काइनेटिक एनर्जीको एक्सप्रेसन त हामीले लेखिसकेका छौँ। ओके, रिलेटिभिस्टिक स्पिडको लागि चाहिँ हामी सुरुदेखि नै त्यही जानुपर्ने हुन्छ। के जानुपर्ने हुन्छ भन्दाखेरि ओके, हामी त्यही अहिलेको जस्तो लानुपर्ने हुन्छ। डिकेबाटै सुरु गरौँ। डिकेबाट के हुन्छ त? एफ डिएक्स। एफ को ठाउँमा हामीले के राख्यौँ? डिपी बाई डिटी। योभन्दा अगाडि हामी मोमेन्टमको कुरा गरिसकेका थियौँ, लिनियर मोमेन्टमको। डी बाई डिटी लिनियर मोमेन्टमको हामीले के कुरा गरेका थियौँ? एमभी को कुरा गरेका थियौँ होइन। लिनियर मोमेन्टम हामीले के कुरा गरेका थियौँ? योभन्दा अगाडि क्लासमा 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर यस्तो कुरा गरेका थियौँ। ठिक छ। अनि यहाँ फेरि यो भयो, यता डिएक्स त बाँकी नै छ, डिएक्स राखौँ। यस्तो कुरा गरेका थियौँ। ठिक छ। अब हामी के गरौँ भन्दाखेरि एम नट बाहिर निकालिदिउँ, एम नट होइन। अनि यसलाई डी गरौँ, यसलाई के गरौँ? एम नट निकालेपछि भी 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर गरौँ। यहाँ डिएक्स छ, डिएक्सको ठाउँमा यो तल यो डिटी चाहिँ यहाँ राखिदिउँ। यहाँबाट अब भी आउँछ, यहाँबाट के आउँछ? भी आउँछ। यो भी यता राखौँ। हेर्नु त, एम नट भी अगाडि आयो, डी आयो, डिफ्रेन्सिएट गर्नु पऱ्यो कसलाई? भी बाई 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर। अब डिफ्रेन्सिएट गर्न आउँछ, यो प्रोडक्ट रुल लगाइदिउँ। मानौँ एबीलाई हामी गर्दैछौँ भने, डिफ्रेन्सिएट गर्दैछौँ भने डी पहिले ए कन्स्टेन्ट अनि डिबी प्लस बी कन्स्टेन्ट डिए गरे यस्तो। यसमा चाहिँ के गर्यौँ? भी इन्टु 1 बाई पनि भी स्क्वायर बाई सी स्क्वायर राखौँ। यसलाई एउटा ए राखौँ, यसलाई बी राखौँ। ठिक छ। एउटा कन्स्टेन्ट। ओके, एम नट भी हामी राखिसकेका छौँ। ओके, अब हामी जाउँ कन्स्टेन्ट राख्नेतिर। इजिकल टु एम नट भी राखौँ, यसलाई ठुलो ब्राकेट राखिदिउँ, भी राखौँ, भी कन्स्टेन्ट। डिफ्रेन्सिएट कसलाई गर्नु पऱ्यो? यसलाई गर्नु पऱ्यो 1/1 माइनस। अब यसलाई यसो गरौँ न, मेरो विचारमा डिफ्रेन्सिएट गरौँ यसलाई 1 माइनस भी स्क्वायर बाई सी स्क्वायरको डिफ्रेन्सिएट -1/2 राख्नु पाइन्छ नि। यसलाई माथि लाँदाखेरि प्लस यसलाई कन्स्टेन्ट राखौँ 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर कन्स्टेन्ट राखौँ। यसलाई कन्स्टेन्ट राखेपछि यो भी चाहिँ अब आयो डिफ्रेन्सिएट गर्नुपर्ने। यसलाई ठुलो ब्राकेट राख्ने। ठिक छ। ठिक छ। ओके, अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त भन्दा, त्यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यसलाई जस्तो यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यहाँ एउटा लिउँ। यसलाई गर्दाखेरि हामी यसको पावरलाई अगाडि के गर्छौँ? यसलाई डिफ्रेन्सिएट गर्दाखेरि दुई तरिकाले मतलब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इक्जाम्पल दिन खोजेको आइरहेको छैन यार। जस्तो 3x स्क्वायरको डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ? एक्स क्युबको डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ? 3 अगाडि आयो, x3 - 1 अनि फेरि dx बाई dt हुन्छ खास है। मतलब यसलाई डिफ्रेन्सिएट गरौँ यसैले, यहाँ रफ लेख्यो अनि त्यसपछि ल यसलाई यति मात्रै हेर्दैछौँ, यति मात्रै 1/2 कसले डिफ्रेन्सिएट गर्दैछौँ? यसैले 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर डिफ्रेन्सिएट गर्दैछौँ। यसको पावर -1/2 मा फेरि -1 गऱ्यो। फेरि यसलाई चाहिँ अघि कसरी डिफ्रेन्सिएट गर्दैन? जस्तो
कस्तो आयो डी 5x² 3 गऱ्यो भने यहाँ 3x आउँछ 3 5x² डट यसलाई फेरि डिफ्रेन्सिएट फेरि डी 5x/dx गर्थ्यौँ नि हामी यस्तै खालको यो सानो लेभलमा छ। अब फेरि यसैलाई डिफ्रेन्सिएट गर्नु पर्यो डिफ्रेन्सिएटले। यो सी त कन्स्टेन्ट छ सी कन्स्टेन्ट भएपछि यसलाई यसो गरौँ न यतापट्टिको चाहिँ यता लेखिराखौँ त एम नट भी लेखिराखौँ यसलाई डिफ्रेन्सिएट गर्दैछौँ भी पनि यता राखिराखौँ कतै यसलाई जुङ्गे ब्राकेटमा यो भी छ है भी छ अनि यतापट्टि फेरि यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यसको त 0 हुन्छ माइनस यसको चाहिँ के हुन्छ 2v अनि फेरि dv हुन्छ सी स्क्वायरको केही पनि चेन्ज हुँदैन बुझ्दै हुन्छ यो 0 लेखिराख्नु पर्ने आवश्यकता छैन। यतापट्टि यो भयो प्लस यहाँ हाफ यहाँ यति नै भयो 1 माइनस v²/c² अनि dv यसलाई ठुलो ब्राकेट लगाउँ बुझ्दै हुन्छ नि है। यसलाई डिफ्रेन्सिएट गर्ने कुरा चाहिँ एकचोटि गऱ्यो यसो यो कति हुन्छ यो एकचोटि 3/2 लेख्दा हुन्छ लेख्दा तल झार्दिउँ अब यहाँ के काट्ने कुराहरू केही छ माइनस माइनस काट्दिउँ 2 काट्दिउँ यता आयो एम नट भी बाहिर छँदैछ यता भी र v² यो सी र c² यो dvलाई यता म दुईटै कमन पछाडि तान्छु यो र यो v² अनि यो c² राख्दिउँ dv यता राखौँ तल राखौँ योलाई तल लैजाउँ माइनस छ नि त माइनस 3/2 तल राखौँ 1 माइनस v²/c² अनि यहाँ प्लस आयो यसलाई 1/1 माइनस v²/c² आयो ठिक छ। यसको पावर 1/2 यहाँ dv पछाडि आयो बुझ्दै हुनुहुन्छ यसलाई हामी तल झार्यौँ मल्टिप्लाई गऱ्यौँ काट्यौँ भी र v² यो c² dv यता राख्यौँ अनि यसलाई चाहिँ तल झार्यौँ यता सेम केही छैन यो a1/a यहाँ एलसिएम लियौँ एम नट भी अब एलसिएम लियौँ 1 माइनस v²/c² को पावर यहाँ 3/2 लेख्ने बाँकी छ यहाँ 3/2 आइसकेपछि यहाँ मानौँ यो aq आयो यहाँ a आयो भने यहाँ कति हुन्छ त a² आउँछ भनेपछि यहाँनिर यसले गर्दाखेरि त v²/c² आयो प्लस चाहिँ होइन त प्लस अनि यसलाई डिभाइड गर्दा कति हुन्छ त यसलाई डिभाइड गर्दाखेरि यो हाफले यसलाई काट्दा एउटा रहन्छ भनेपछि 1 माइनस v²/c² आयो प्लसले खासै असर नपरेको हुनाले मैले सिधै लेखिदिएँ dv भनेपछि यो र यो गयो माथि लेखौँ माथि इजिकल टु के कुरा गरिरहेको छौँ अहिले हामी डिके को कुरा गरिरहेको छौँ एम नट भी अनि यो 1 ले मल्टिप्लाई त के गर्नु सुधै एम नट भी अनि यहाँ dv पनि राख्दिउँ 1 ले मल्टिप्लाई गर्नै परेन यहाँ कति आयो 1 माइनस v²/c² पावर 3/2 आयो यति टिप्नुहोस् त एम नट भी ओके। अब हामी यसलाई के गर्छ इन्टिग्रेसन गर्छौँ ठिक छ। अब यसलाई मैले मेटेँ यो सबैलाई मेट्दैछु ल यसलाई म मेट्दैछु हेर्नुहोस् है। अब हामी के निकाल्दैछौँ अब के निकाल्न अलिकति विचार गर्नु पर्यो यहाँ के निकाल्न हामी चाहिँ के गर्थ्यौँ डिके लगायौँ डिकेलाई हामी इन्टिग्रेसन गर्दा एम नट बाहिर निस्क्यो यसलाई भी dv तल 1 माइनस c² यहाँनिर अब अलिकति केही अप्ठ्यारो छैन अब हामीले यहाँनिर 0 देखि v सम्म चाहिँ इन्टिग्रेसन गर्दैछौँ ठिक छ 0 देखि v सम्म इन्टिग्रेसन गर्दैछौँ। अब हामी के गरौँ भने एउटा
तलको यो टर्मलाई मानौँ लेट यहाँ है लेट 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर इज इक्वल टू मानौँ एलाई माने ए स्क्वायर राखौँ ल ए स्क्वायर राखौँ ठिक छ ए स्क्वायर राखेपछि के हुन्छ त यसलाई इन्टिग्रेसन गर्दाखेरि यो सी त इन्टिग्रेसन हुँदैन 1 को हुँदैन माइनस 2v dv कमनी सी स्क्वायर इक्वल टू 2a dA ठिक छ यता राख्दाखेरि 2 2 गयो यहाँ v dv को ठाउँमा राख्न आँट्दैछु म v dv इज इक्वल टू माइनस यता गयो सी स्क्वायर a dA ठीक छ v dv को ठाउँमा सी स्क्वायर माइनस सी स्क्वायर a dA ओके अब यसलाई चाहिँ के गरौँ माथि राख्ने हो भने यदि v इज इक्वल टू 0 राख्ने हो भने v इज इक्वल टू 0 राख्ने ठाउँमा v इज इक्वल टू 0 राख्ने हो भने a भने a इज इक्वल टू a स्क्वायर इज इक्वल टू 1 हुन्छ मतलब a इज इक्वल टू 1 हुन्छ त्यसै a इज इक्वल टू 1 त्यसै यसको इन्टिग्रेसन हामी छौँ यहाँ 0 राख्दा 1 आयो यसका ओमेगा समय पुर्याउँ v dv लाई मानि राखौँ m नट त बाँकी नै छ जिउँदै छ यार m नट माइनस सी स्क्वायर a dA यो भने के राखेको थियौँ यो भनेको a माइनस v भनेको यति राखेको थियौँ a स्क्वायर राख्दा भने यो पक्कै पनि a स्क्वायर हो भनेको पो 3/2 भनेपछि यो र काट्दा a क्युब हो ओके योको पावर a क्युब हो ठीक छ ओके अब हामी यसलाई हेरौँ त के हेरौँ यसलाई गयो a स्क्वायर रह्यो सी स्क्वायर अगाडि राख्नु इज इक्वल टू m नट सी स्क्वायर अगाडि राखेपछि यसलाई चाहिँ 1 देखि ओमेगा a सम्म 1 देखि a सम्म a को भ्यालु 1 देखि माथिसम्म जाँदाखेरि यहाँ कति भयो माइनस dA बाई a स्क्वायर थाहा छ माइनस dA बाई a स्क्वायर को इन्टिग्रेसन गर्दा कति हुन्छ माइनस a स्क्वायर माथि गयो a माइनस 2 आउँछ इन्टिग्रेसन गर्दा प्लस 1 गरेर माइनस 2 प्लस 1 गर्ने हो गर्दाखेरि a को पावर माइनस 1 को पावर माइनस 1 भनेपछि यो को पावर माइनस a तर माइनसमा आउँछ यसले हामी कसलाई इन्टिग्रेसन गर्दैछौँ a स्क्वायर dA लाई माइनस a स्क्वायर यो माइनस a स्क्वायर dA हो नि त यो आउँछ भनेपछि यसलाई त्यसै लेखौँ त ठीक छ ओके त्यसै यहाँ माइनस आउने रहेछ यो माइनसले यसलाई माइनसलाई प्लस बनाउने भयो m नट सी स्क्वायर यो भनेको यही हो यहाँ अहिले यसरी गरेका छौँ यो आयो भनेपछि यो माइनस र यहाँको अलरेडी भएको माइनसले प्लस बनायो अनि यहाँ कति भयो त 1/a 1 देखि a सम्म ठीक m नट सी स्क्वायर ठीक छ अब यहाँ a को ठाउँमा पहिले यहाँ a नै राख्नु पर्यो 1/a राख्नु पर्यो फेरि 1/1 राख्नु पर्यो चाहिँ कति भयो त m नट सी स्क्वायर 1/a माइनस 1 a भनेको कति राखिया त यो a भने यति हुन्छ नि a भनेको त रुट हुन्छ m नट 1/रुट अन्डर 1/b स्क्वायर अपन c स्क्वायर माइनस 1 यस्तो खालको एक्सप्रेसन आयो हेर्नुहोस् त m नट सी स्क्वायर 1/b स्क्वायर माइनस c स्क्वायर यस्तो खालको एक्सप्रेसन आयो ठीक छ ओके यो यसलाई लेखिराखौँ त यता माथि लेखिराख्छु म एउटा एक्सप्रेसन ठिकै छ यहाँबाट हामीले चाहिँ खास के भने कति हो त m नट सी स्क्वायर 1/1 माइनस b स्क्वायर अपन c स्क्वायर माइनस 1 यस्तो खालको चाहिँ एक्सप्रेसन हामीले ल्याएर राखेको छौँ ठीक छ के गडबड छैन है
यसलाई म मेट्दैछु यो हाल। तर हामीले यदि सिधै लाउने हो भने हाम्रो फर्मुला कस्तो हुनेवाला थियो अघि भर्खर कुरा गरेको थियो नि त्यस्तो चाहिँ हुँदैन है। यो डेरिभेसन गरेर ल्याउनु पर्ने भएको छ। यो नै ओरिजिनल फर्मुला हो। तर हामीले चाहिँ काइनेटिक इनर्जी इज इक्वल टु हाफ mv स्क्वायर के गर्दियौँ भन्दाखेरि हाफ गरिदिउँ m को ठाउँमा m नट अपन 1 माइनस v स्क्वायर अपन c स्क्वायर गरौँ अनि v को v स्क्वायर। यो हुन्छ त यस्तो यस्तो खालको देखियो त देखिएन। त्यसो यस्तो खालको चाहिँ सिधै गर्न पाइएन है, यताबाट घुमेर जानुपर्ने भयो। अब जाउँ मानौँ यो v चाहिँ लेट इन जेनरल है, यो हाम्रो चाहिँ रिलेटिभिस्टिक हो। स्पिड अफ लाइटसँग बराबर हुँदाखेरि चाहिँ इन जेनरल यदि v चाहिँ धेरै सानो छ c भन्दा भनेपछि यो टर्मलाई मात्र लिउँ त, यतापट्टिको 1 माइनस v स्क्वायर भन्ने टर्मलाई लिउँ त। ओके कति हुन्छ यसलाई लिउँ त, यसलाई मात्र लिउँ है। अहिले यसको भ्यालु राख्नुपर्छ 1 अपन 1 माइनस v स्क्वायर बाई c स्क्वायर लिउँ। यो यसको अर्थ कति हुन्छ 1 माइनस v स्क्वायर बाई c स्क्वायर को पावर माइनस 1/2 माथि माइनस 1/2। अब यो अघि नै भनेको थिएँ v सानो छ मतलब a1 प्लस अथवा माइनस x को पावर n छ जहाँ x चाहिँ धेरै धेरै सानो 1 भन्दा छ, मतलब यो त 1 भन्दा धेरै सानो हुनेवाला छ। यसमा के हुन्छ 1 प्लस माइनस जस्तो पनि हुनसक्छ n x यस्तो खालको हुनसक्छ। त्यसो हामी यसलाई यता लगायौँ कति हुन्छ यो माइनस 1 पनि राख्दिउँ ल। ओके माइनस 1 पनि राख्दिउँ माइनस 1 इज इक्वल टु 1 माइनस फेरि माइनस 1/2 आयो माइनस है अनि v स्क्वायर बाई c स्क्वायर माइनस 1 यो माइनस में गयो यसले यसलाई प्लस बनायो प्लस 1/2 v स्क्वायर बाई c स्क्वायर। ठिक छ, यो टर्मलाई अब यहाँ राखौँ त। काइनेटिक इनर्जी कति हुन्छ काइनेटिक इनर्जी यो चाहिँ रिलेटिभिस्टिक हो। यो के हो त रिलेटिभिस्टिक हैन, स्पिडको लाइटसँग सम्पर्क यो हाम्रो जेनरल काइनेटिक इनर्जी यो केसमा हेरौँ त c भन्दा धेरै सानो छ भने हामीले यो निकालौँ, यहाँ निकालौँ काइनेटिक इनर्जी m नट c स्क्वायर काम हुने यो सबै गरेर हामीले हिसाब गरेर निकालेको माइनस 1 अलरेडी छ। यो निकाल्ने 1/2 v स्क्वायर अपन c स्क्वायर यो काट्ने बित्तिकै त हाफ हैन m नट v स्क्वायर यो रेस्टमा छ झन्डै झन्डै रेस्टमा छ। यो किसिमको काइनेटिक इनर्जी हामीले निकाल्ने सेम हो केही छैन। त्यसै हाम्रो चाहिँ यो ठिक छ। ओके यो हाम्रो ठिक छ। अब हामी त्यो फर्मुलाले ल्याउँ त मेटौँ यो ठिक छ। मानौँ अहिले भर्खर डेरिभेसन गरेको फर्मुला यो छ, यसलाई यहाँ ल्याउँ। काइनेटिक इनर्जी इज इक्वल टु m नट c स्क्वायर अनि दुईले गुणा गरिदिउँ त काम हुने 1 माइनस v स्क्वायर अपन c स्क्वायर फेरि यसलाई मल्टिप्लाई गर्दा m नट c स्क्वायर हुन्छ र हामीलाई थाहा छ m इज इक्वल टु m नट अपन 1 अपन v स्क्वायर अपन c स्क्वायर। यो टर्म यहाँ हाल्ने हो भने यो रिप्लेस हुने भयो। काइनेटिक इनर्जी इज इक्वल टु कति हुन्छ यो m भयो mc स्क्वायर माइनस m नट c स्क्वायर हुन्छ। यो mc स्क्वायरलाई यता राख्नु यसलाई उता जाँदाखेरि इज इक्वल टु k प्लस m नट c स्क्वायर। यो एक्सप्रेसन आयो। यो एक्सप्रेसनमा यो चाहिँ टोटल इनर्जी आयो टोटल इनर्जी। ठिक छ, यसलाई हामी के भन्छ टोटल इनर्जी भन्छौँ। अनि यो चाहिँ के त यो काइनेटिक इनर्जी हो। यो काइनेटिक इनर्जी यो चाहिँ के हो रेस्ट मास इनर्जी भन्छ। रेस्ट मास इनर्जी
त्यसले गर्दा टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी प्लस रेस्ट मास एनर्जी हुने रहेछ। र टोटल एनर्जीको फर्मुला यो हो, टोटल एनर्जी mc स्क्वायर। सो टोटल एनर्जी इज इक्वल टु mc स्क्वायर। m भनेको m0 अपन 1 माइनस v स्क्वायर अपन c स्क्वायर। यो c राख्न सकिन्छ यहाँ, ओके यहाँ c राख्न सकिन्छ। टोटल एनर्जी भनेको यो, ओके। र यही नै हाम्रो एकदम फेमस फर्मुला हो टोटल एनर्जी mc स्क्वायर हैन। टोटल एनर्जी इज इक्वल टु mc स्क्वायर भन्ने हामीले पढिरहेका थियौँ, कता कता देखिरहेका थियौँ। सो यो नै हाम्रो एकदम फर्मुला हो। अब थोरै एउटा कुरा गरौँ, यो फर्मुलाबाट के आयो त कुरा भन्दाखेरि मेटौँ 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 यता नमेटौँ, यता पनि मेटौँ। यो चाहिँ लेखिराखौँ, यहाँ रिजल्ट लेखिराख्नु। यो के त टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी प्लस रेस्ट मास एनर्जी, यो पनि लेखिराखौँ। अब यहाँबाट चाहिँ एउटा कुरो के पत्ता लाग्छ भने मास एनर्जी इक्विभ्यालेन्ट, मास एनर्जी इक्विभ्यालेन्ट। यो आइन्स्टाइनको धेरै खतरा खालको चाहिँ कन्सेप्ट छ। यसमा के त भन्दा मानौँ न्युक्लियर फ्युजन, न्युक्लियर सानो क्लासमा पढ्नु भएको छ, न्युक्लियर फ्युजन अथवा न्युक्लियर फ्युजनमा मास डिफेक्टको बारेमा पढ्नु भएको छ। यसमा मैले कुरा गरिनँ, तपाईँले यसमा अझै जानुहुन्छ भने मास डिफेक्ट अथवा त्यसमा जानुभयो भने यो क्लास 11-12 को त्यसमा चाहिँ कोर्समा मैले एकदम विस्तृत जानकारी गराएको छु, होइन भने तपाईँहरूले बुझ्नुहुन्छ। ओके, सपोज कुनै मास m1 मास चाहिँ न्युक्लियर केही भयो, सपोज m2 भयो, प्लस यहाँ एनर्जी आयो। यहाँनिर के हुन्छ त भन्दा m1 र m2 लाई काउन्ट गर्ने हो भने टोटलमा चाहिँ हेर्ने हो नि सेम बराबर हुन्छ कन्जर्भेसन एनर्जी अनुसार। तर m1 र m2 मात्रै हेर्ने, इनर्जीलाई हेर्ने होइन भने डेफिनेटली हामीले के पाउँछ, m1 चाहिँ ठुलो पाउँछौँ। जुन हाम्रो चेन्ज आउँछ, जुन डिफ्रेन्स छ त्यो चाहिँ इनर्जीको फर्ममा जान्छ। जुन चाहिँ हाम्रो चेन्ज हुन्छ मतलब चेन्ज इन मास, चेन्ज इन मास मतलब डेल m, यसलाई डेल m भनौँ, जुन चाहिँ m1 माइनस m2 हुन्छ। यो मास कहाँ हरायो त भन्दा यो मासको इनर्जी आउँछ। यो इनर्जी चाहिँ कति इक्विभ्यालेन्ट हुन्छ त डेल m, यो m क्यापिटल राखिदिउँ ल अहिले, c स्क्वायरसँग बराबर हुन्छ चेन्ज इन मास। मतलब मासलाई इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। इनर्जी मास हरायो भने इनर्जीमा आउँछ, इनर्जीलाई पनि मासमा लान सकिन्छ। यसलाई चाहिँ हामी के भन्छ, मास इनर्जी इक्विभ्यालेन्ट भन्छौँ। कुरो बुझ्नु हुँदैछ? यसलाई चाहिँ हामी मास डिफेक्ट पनि भन्छौँ। यसलाई चाहिँ हामी मास डिफेक्ट, न्युक्लियर मास डिफेक्ट तपाईँले चेन्ज खोज्नुभयो भने युट्युबमा पनि भेट्नुहुन्छ। मेरो भिडियोहरू छ यसबारेमा, जुनियर क्लासको लागि, क्लास 11-12 को लागि होला। कुरो बुझ्नुभयो? ओके। सो यसमा चाहिँ एउटा के एक्सपेरिमेन्ट गरेर पाइयो भने यो चाहिँ अब धेरै एक्सपेरिमेन्टहरू गरिसकेको छ यसमा साइन्टिस्टहरूले। एउटा चाहिँ इलेक्ट्रोन पोसिट्रोन एनिहिलेसन भन्ने एउटा टपिक छ। यहाँ थोरै कुरा गरिदिउँ। इलेक्ट्रोन पोसिट्रोन एनिहिलेसन मतलब एउटा इलेक्ट्रोन राख्यो नेगेटिभ, यसलाई पोजिटिभ भन्छ, पोजिट्रोन भन्छौँ। दुईटैलाई मिलाउने बित्तिकै यो त मास भएका यिनीहरू त ह्याभिङ मास, यिनीहरू ह्याभिङ मासवालाहरू हुन्। यिनीहरू मास गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा यिनीहरू त गामा रेडिएसनमा आउँदो रहेछ। गामा रेडिएसन यो चाहिँ लेस मास। अहिले हेर्नु त यसको पनि मासको कुराहरू त छ,
तर पनि मास चाहिँ छैन। यिनीहरू चाहिँ मासवाला पार्टिकल छ अरे, यसो जाने बित्तिकै रेडिएसन आउँछ। यसलाई चाहिँ यिनीहरू इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा चाहिँ के हुन्छ, आइदिन्छ। त्यसले गर्दा मासवाला कुराहरू पनि मासलेसमा आइदिन्छ र मासलेसबाट पनि मेता जान सक्छ। एनिहिलेसन भनेको डिसअपियर हुने, हराउने हैन, डिसअपियर हुने। मासवाला चाहिँ अब त छैन, इलेक्ट्रोम्याग्नेटिक लाइटको फर्ममा पो आइरहेको है। यस्तो खालको चाहिँ ल्याबहरूमा देख्न पाइन्छ। ठिक छ, यसलाई चाहिँ के भन्छ त, मास इनर्जी इक्विभ्यालेन्सको एउटा चाहिँ स्याम्पल हो। ओके, एउटा अब इक्जाम्पलतिर जाउँ ल। अब यसका इक्जाम्पलतिर जाउँ। अब सिधै इक्जाम्पलतिर जाउँ। इक्जाम्पलहरू सानो सानो हुन्छ, कन्सेप्ट मात्रै यसको ठुलो हो, इक्जाम्पल धेरै गाह्रो हुँदैन। इक्जाम्पल नम्बर 1 अनि एउटा पार्टिकल धेरै हाई स्पिडमा कुदिरहेछ। ओके, एउटा इलेक्ट्रोन चाहिँ स्पिडमा कुदिरहेछ, यसको टोटल एनर्जी काइनेटिक एनर्जी निकाल्नु पर्ने हो। ओके, भेलोसिटी अफ लेट, ओके, सपोज an electron is moving with the velocity of 0.8 c, very high speed. Find its total energy and kinetic energy. र टोटल इनर्जी निकाल्ने फर्मुला यहाँ त अब बाँकी आइहाल्यो। रेस्ट मास भनेको m0c², यो काइनेटिक इनर्जी टोटल इनर्जी भनेको mc²। यो भनेको चाहिँ फेरि कति हुन्छ, m भनेको m0/1/v² अनि c²। यो चाहिँ यो नि टोटल इनर्जी भनेको, यो भनेको यति हो। यसले तल हुन्छ, यसले केही भेल्यु सानो हुन्छ, यसले गर्दा बढी बनाउँछ। ठिक छ, अब यसको लागि चाहिँ के गर्नु, टोटल इनर्जी निकालिहालौँ। टोटल इनर्जी निकाल्नलाई तपाईँलाई थाहा छ, मास अफ इलेक्ट्रोन थाहा छ। टोटल इनर्जी चाहिँ टोटल इनर्जी इज इक्वल टु mc²। m भनेको m0c²/1/v²/c²। m0 भनेको थाहा छ, m0 मास अफ इलेक्ट्रोन 9.1 × 10⁻³ kg अनि c भनेको थाहा छ 3 × 10⁸ मिटर पर सेकेन्ड। राख्ने भने कति हुन्छ, m भनेको 9.1 × 10⁻³ c भनेको 3 × 9 8 × 16 10⁻16। कहाँ हुने v² कति छ, 1 - v² भनेको c² भनेको चाहिँ 0.8 आयो। ठिक छ, यस्तो खालको आयो। 9 × 81 ओके, कति आयो, नौ 81 8.2 × 10⁻⁻⁻14 यो 0.8 भने 0.6 आयो। यसलाई गर्ने हो भने कति आउँछ, पहिले यता पनि लिउँ न एउटा कन्सेप्ट। यो m0 जुन c² यो भेल्यु चाहिँ राखिराख्नु। यो यदि मल्टिप्लाई गर्ने हो भने हामीले कति पाउँछौँ भन्दा नि 511 किलो इलेक्ट्रोभोल्ट, 511 किलो इलेक्ट्रोभोल्ट पाउँछौँ है। यो सम्झिराख्नुपर्छ। र यहाँनेर यो चाहिँ राख्ने हो भने यो यही नै हो खास त, माथि आउने भनेको चाहिँ यही हो। 8.2 × 10⁻⁻14 जुल आउँछ। जुललाई हामी इलेक्ट्रोन भोल्ट बनाएर यतै लान्छौँ। ठिक छ, यस्तो खालको भेल्यु आउँछ, यो सम्झिराख्नुपर्छ। यसलाई पनि हामी 511 राख्ने हो भने, किलो इलेक्ट्रोन भोल्ट राख्ने हो भने
0.6 राख्ने हो भने कति आउँछ? अलिकति बढी नै आउला जस्तो छ। लगभग 852 आउँछ यसको। 852 केइभी आउँछ। टिप्नुस् है, 852 केइभी आउँछ। अब काइनेटिक एनर्जी निकालौँ। यहाँ एउटा सम्झिराख्नु पर्ने कुरा तपाईहरुले यो सम्झिनु पर्यो। यहाँ मैले लेखिराख्छु ल। यसलाई म मेटौँ, यसलाई म मेटौँ, यसलाई म मेटौँ, यसलाई चाहिँ म लेखिराख्छु ल। यो तपाईहरुले सम्झिराख्नुपर्छ, अहिले काम लाग्छ। m नट c स्क्वायर भनेको जहिले 511 किलो इलेक्ट्रोन भोल्टसम्म आउँछ। अब यहाँ हामीले आइहाल्यो। अब यहाँबाट काइनेटिक एनर्जी निकाल्न सकिहालिन्छ। काइनेटिक एनर्जी निकाल्नलाई त सजिलो छ। के निकाल्ने हो? यति लेखौँ। यो हाम्रो टोटल एनर्जी आयो। काइनेटिक एनर्जी, अब टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी प्लस रेस्ट मास एनर्जी। त्यहाँ टोटल भनेको 552 852। काइनेटिक एनर्जी, यो रेस्ट मास भनेको यो के थियो? m नट c स्क्वायर हो। यो हामीले कुरा गरेको हो, यही हो 511। भनेपछि काइनेटिक एनर्जी इज इक्वल टु 852 माइनस 511 भनेको 300 कति आउँछ? 331 341। ओके, 341 आउने रहेछ। 341 केइभी आउँछ। ल, काइनेटिक एनर्जी पनि आयो, पोटेन्शियल के अरे टोटल एनर्जी पनि आयो। अब लिनियर मोमेन्टम निकाल्ने हो भने चाहिँ के गर्न सकिन्छ? लिनियर मोमेन्टम निकाल्न आउँछ। लिनियर मोमेन्टम पनि निकाल्नु ल। यसलाई मेटौँ। यो सम्झिनुस् है, यो चाहिँ लिनियर मोमेन्टम रिलेटिभिस्टिक है। यो चाहिँ रिलेटिभिस्टिक, यो चाहिँ रिलेटिभिस्टिक नि स्पिड कति छ? यति छ। रिलेटिभिस्टिक लिनियर मोमेन्टमको फर्मुला तपाईलाई थाहा छ। काइनेटिक पो हो त, मोमेन्टम त सिम्पल छ। p इज इक्वल टु mv, जहाँ m भनेको m नट v बाई 1/v स्क्वायर बाई c स्क्वायर। यहाँबाट त कति आउँछ? 0.6 आउँछ। देखिने कि हो। m नट र v लाई अब यहाँ कम्पेयर गर्ने भने कति हुन्छ? एकछिन है। m नट v को ठाउँमा m नट c स्क्वायर राखौँ इन्टु v बाई c स्क्वायर राखौँ ल। यो भेल्यु राख्न पाइयो नि त। ओके, यहाँ कति आयो? यहाँबाट 0.6 आयो है। मैले हिसाब किताब गरेर यहाँ राखेँ, 0.8 राखेर सक्ने। यसको भेल्यु कति छ? 511 इन्टु 511 के को? 511 केइभी, 511 केइभी। अनि यहाँ इन्टु यहाँ चाहिँ 0.8 सी कामुनि सी स्क्वायर। एउटा सी काट्यो, एउटा सी उछिट्याएर यहाँ राखिदिउँ। यो सी हटाइदिउँ ल। सी काट्यो ल, सी स्क्वायर राखौँ, सी राखौँ। कामुनि 0.6, यो 0 0 हटाइदिउँ। 511 इन्टु 8 कामुनि 6 केइभी कामुनि सी। यो पनि युनिट हो लिनियर मोमेन्टमको के, यो युनिट हो। एसाइनमेन्टमा लान पनि सकिन्छ। यसलाई पनि हामी के भन्छ? युनिटै भन्छौँ। ठिक छ। केइभी कामुनि सी पनि एउटा युनिट हो। ठिक छ, यसलाई हिसाब गर्नु होला। यसलाई चाहिँ यो पनि युनिट हो लिनियर मोमेन्टम। यदि यो कति आयो? यति आयो। यसलाई नाप्ने हो भने लगभग कति हुन्छ? यसलाई 4, यसलाई 3 ल। यति राखिराखौँ ल। अहिले यहाँ यदि यो नन रिलेटिभिस्टिकबाट गरिएन, सिम्पल तरिकाले गरियो भने के हुन्छ त? कति रिजल्टले फरक पार्छ? यसलाई मेटौँ, यसलाई मेटौँ। यहाँबाट मानौँ यो चाहिँ हाम्रो सधैँको लागि काम लाग्ने कुरा हो। यो चाहिँ अहिले एकछिन यो न्युमेरिकलको लागि मात्रै काम लाग्ने हो। यो p चाहिँ अहिले भर्खर कति निकाल्यौँ? 511 इन्टु 4 कामुनि 3 केइभी बाई सी। यदि यो हामीले सिम्पल जेनरल तरिकाले गर्ने हो भने कति हुन्छ? फरक आउँछ। त्यसले गर्दा हामीले यसलाई गरी हेरौँ त।
सिम्पल तरिकाले if the case is considered as non-relativistic in general, the mv काइनेटिक के अरे लिनियर मोमेन्टम भनेको mv हैन, mv भनेको के हो त काइनेटिक इनर्जी कति आएको थियो, काइनेटिक इनर्जी चाहिँ कुरा गरौँ न, मोमेन्टम हैन, काइनेटिक इनर्जी कति हो त mv 341 kb आएको थियो। हाफ काइनेटिक इनर्जी निकालेर हेरौँ ल, मोमेन्टम चाहिँ ननिकालौँ, हाफ mv स्क्वायर, हाफ भनेको हाफ भइहाल्यो m नट v स्क्वायर है। ओके, त्यसै mv स्क्वायर भनेको कति हो त भन्दा m नट v स्क्वायर है, हाफ m नट रेस्ट मास छ नि त, v स्क्वायर को ठाउँमा c स्क्वायर इन्टु v स्क्वायर बाई c स्क्वायर, यो कति आयो 1/2 इन्टु 511 इन्टु अघि यति आएको थियो, यो चाहिँ एक्ज्याक्ट यस्तै आयो भने त केही फरक परेन, आएन भने चाहिँ हामीले यो गर्नुहुन्न, यो चाहिँ हामीले एउटा केस लिएको है, यो चेक गरेको यो v स्क्वायर भनेको 0.8 स्क्वायर कति हुन्छ 64, र यो भेल्यु तपाईले नाप्नु नि यति चाहिँ पाउनुहुन्न, यो धेरै भास्ट डिफरेन्स हुन्छ। त्यसले गर्दा हामीले के गर्नु पर्यो, यो चाहिँ तरिकाले रिलेटिभिस्टिक तरिकाले जानुपर्छ, ठीक छ। ओके, यसलाई चाहिँ हामी जाउँ अब अर्को एक्जाम्पलतिर जाउँ। मानौँ एक्जाम्पल नम्बर 2 मा जाउँ, यसलाई राखिराखौँ, यसलाई पनि राखिराखौँ, चाहिन्छ है, यो सधैँलाई चाहिन्छ है, यो तपाईले टिपिराख्नुपर्छ। एक्जाम्पल नम्बर 2 मा जाउँ। मानौँ if the kinetic energy of an electron is equal to मानौँ 1.02 राखौँ MeV, ओके 1.02 MeV, 1.02, find its velocity and momentum, यसको भेलोसिटी र मोमेन्टम को निकाल्नु पर्ने, यो एकदम महत्त्वपूर्ण छ है काइनेटिक एनर्जी को कुरा। अब टोटल एनर्जी पनि निकाल्नु पर्ने हुन्छ, ठीक छ। अब यसलाई यहाँ राखौँ, मानौँ m नट c स्क्वायर इज इक्वल टु कति हो त 511 keV, यसलाई MeV मा लानु नि के गरेर 3 ले डिभाइड गर्दा 0.511 MeV आउँछ। अब हामीले दिएको चाहिँ काइनेटिक एनर्जी कति छ 1.02 MeV छ, यसलाई नाप्ने हो भने यो चाहिँ 2 इन्टु 0.511 आउँछ है, MeV आउँछ, मतलब 2 इन्टु यो भनेको चाहिँ m नट 2 इन्टु m नट c स्क्वायर हुन्छ। अब हामीलाई थाहा छ टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी प्लस m नट c स्क्वायर, त्यसै टोटल एनर्जी निकाल्नु, टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी कति हो 2m नट c स्क्वायर प्लस m नट c स्क्वायर भनेको हामीलाई थाहा छ यो भनेको एउटा m नट c स्क्वायर हो, यो इज इक्वल टु 3m नट c स्क्वायर। ल टोटल एनर्जी आयो। अब टोटल एनर्जी को फर्मुला लगाउँ त, टोटल एनर्जी को फर्मुला कति हुन्छ, टोटल एनर्जी को फर्मुला हुन्छ mc स्क्वायर, ठीक छ। अब वी नो टोटल एनर्जी इज इक्वल टु mc स्क्वायर, m भनेको m नट का मुनि उसको v स्क्वायर बाई c स्क्वायर अनि c स्क्वायर, यो भनेको त्यो टोटल एनर्जी कति हो त 3m नट c स्क्वायर, यो रहेको अनि चाहिँ यता आयो
रुट अन्डर 1 माइनस भी स्क्वायर अपन सी स्क्वायर भने कति हो 1/3 स्क्वायरिङ गर्दा 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर इज इक्वल टू 1/9 सो भी स्क्वायर बाई सी स्क्वायर इज इक्वल टू 1 माइनस 1/9 8/9 सो भी बाई सी भने कति हो त रुट 8/3 मतलब 2 रुट 2/3 b इज इक्वल टू 2 रुट कति हो 2/3 सी आयो यो भेलोसिटी आयो हाम्रो अब हामीले भेलोसिटी निकालिसक्यौँ मोमेन्टममा जाउँ मोमेन्टम निकाल्न हामी सबैलाई आउँछ मोमेन्टममा ल मोमेन्टममा जाउँ है ओके यसलाई मेटौँ मोमेन्टम linear momentum p is equal to m naught 1 minus b square upon c square mv है यहाँबाट एउटा कुरा चाहिँ भेटिएको छ नि त यहाँ 1/1 माइनस b स्क्वायर अपन c स्क्वायर को रुट भनेको त 3 भेटिएको छ यहाँनेरि पनि हेर्दाखेरि यो यसलाई उल्टाउने भने 3 त भेटिएको छ अहिले यहाँ राख्नुपर्छ हैन अब यहाँ चाहिँ m नट निकाल्नु पर्ने भयो m नट निकाल्नु पर्ने भयो ठीक छ अब 512 पनि लगाइ हेरौँ एकचोटी b पनि छ ठीक छ ओके यसलाई यसो गरौँ न m नट c स्क्वायर इन्टु b बाई c स्क्वायर है यो चाहिँ भेल्यु यसको भेल्यु छ अनि कामुनि 1 माइनस b स्क्वायर बाई c स्क्वायर b को भेल्यु कति राखेको थियो अहिले भर्खर b को भेल्यु 2 रुट 2/3 आयो है c b को भेल्यु यहाँ अहिले राख्नुपर्छ m नट c स्क्वायर भनेको कति हो 511 हैन 511 यहाँबाट 511 b अनि b भनेको अहिले भएर थाहा छ b भनेको कति हो b भनेको कता गयो यो 2 रुट 3 2 रुट 2/3 अनि यो भनेको 1 बाई यो भनेको चाहिँ 1 बाई भनेको 3 हो यहाँ अनि यो c स्क्वायरलाई यहाँ राख्दिउँ यसलाई हेर्ने हो भने कति हुन्छ यो 3 3 गयो क्या हो गयो यहाँ चाहिँ 511 इन्टु 2 रुट 2 इन्टु केएभी का मुनि c स्क्वायर यो पनि एउटा चाहिँ के हो त रिजल्ट हो लिनियर मोमेन्टम को ठीक छ c स्क्वायर हो कि c हुन्छ ओके यो एउटा हाम्रो लिनियर मोमेन्टम को आयो c स्क्वायर हुँदैन c हुन्छ किन भन्दाखेरि यहाँ चाहिँ जुन c छ यो c सँग यो c एउटा काटिन्छ यहाँ c मात्र रहन्छ अघि पनि लेखेको थियो हामीले यो c मात्र रहन्छ यो c चाहिँ यहाँ राख्छ यो र यो काटिन्छ बुझ्नुभयो नि यहाँ जहिले पनि mc स्क्वायर यो भेल्यु राख्न ट्राई गर्ने है यहाँ आयो यो भेल्यु राख्यो अनि c स्क्वायर यहाँको यो भेलोसिटीमा एउटा c छ यो c छ यो c काट्यो एउटा c चाहिँ यता रह्यो ओके यो भयो अब एउटा लास्ट एक्जाम्पल हेरौँ हैन अब पार्टिकल लास्ट होइन सेकेन्ड लास्ट चाहिँ हेरौँ ल A particle has relativistic mass 5 times greater than
रेस्ट मास फाइन्ड इज भेलोसिटी जति टाइम्स भयो भने भेलोसिटी स्पिडको लाइट भन्दा माथि हुँदैन है भेलोसिटी चाहिँ यति चाहिँ सम्झिनुहोस् रिलेटिभिस्टिक मास भनेको m 5 टाइम्स m नट छ अरे m भनेको थाहा छ तपाईहरुलाई m भनेको के हो m भनेको m नट बाइ 1 माइनस p स्क्वायर बाइ c स्क्वायर 5 m नट उछिट्यो 1 माइनस p स्क्वायर बाइ c स्क्वायर इज इक्वल टु कति भयो 1/5 स्क्वायरिङ गरौँ 1 माइनस b स्क्वायर बाई c स्क्वायर 25 b स्क्वायर बाई c स्क्वायर इज इक्वल टू 1 माइनस 125 24 का मुनि 25 सो b बाई c इज इक्वल टू 24 का मुनि 5 रुट अंडर सो यहाँबाट b हेर्ने हो भने कति हुन्छ त 24 का मुनि 5c यो हाम्रो चाहिँ भेलोसिटी हुन्छ है यसको भ्यालु कति हुन्छ 25 भएको चाहिँ 25 भएको चाहिँ 5 आउँथ्यो 5 5 c को जस्तै हुन्छ तर c को जति चाहिँ कहिले पनि हुँदैन c को जति त हुनै सक्दैन र नेचरमा हुँदैन भनौं न म्याथमेटिकली त होला एउटा लास्ट एक्जाम्पल हेरौँ ल एक्जाम्पल नम्बर 4 मानौ दुईटा पार्टिकल्सहरु छन् सेम मास का एक्जाम्पल नम्बर एक्जाम्पल 4 दुईटा पार्टिकलहरु छन् सेम मास रेस्ट मास सेम छ एक अर्कामा हामी कुनैबाट हेर्दै छौं 0.6 c ले यता आइरा छ यो पनि 0.6 c ले यता आइरा छ भने इनरको ठोकिएर एउटा मास आयो अरे यहाँ ठोकिएर एउटा रेस्ट मास आयो अरे मानौ m डैश आयो अरे रेस्ट मास अब यो m डैश कति मास हुन्छ यदि यो रेस्टमा छ भने यो रेस्टमा छ भने भनेर क्वेशन सोधिरहेछ हैन एक अर्कामा फरक तरिकाले आइराछ ठीक छ अब इनरको एनर्जी निकाल्नु पर्यो पहिले हैन यसो गरौँ अब मानौ यसको भेलोसिटी मानौ यसको भेलोसिटी माइनस छ यसको भेलोसिटी प्लस छ यता प्लस यता माइनस यिनको इनिशियल भेलोसिटी कति हो त m नट 06c यो लिनियर मोमेन्टम इनिशियल यसको चाहिँ इनिशियल कति हो त दुईटैको m नट 0.6c तर माइनसमा दुईटै जोड्ने हो भने चाहिँ के हुन्छ यिनीहरुको मोमेन्टम चाहिँ के हो त मोमेन्टम चाहिँ 0 हो तर एनर्जी चाहिँ काइनेटिक एनर्जी कति हुन्छ हाफ mv स्क्वायर हैन हाफ mv स्क्वायर मा गर्दाखेरि के हुन्छ त काइनेटिक एनर्जी मानौ यसको एनर्जी चाहिँ मानौ एनर्जी यसको दुईटैको बराबर हुने भएकोले 2 भनौं न m c स्क्वायर हैन यसलाई गर्ने हो भने 2 m नट c स्क्वायर का मुनि 1 माइनस b स्क्वायर अपन c स्क्वायर अब एनर्जी कन्जर्भेसन हुन्छ यो मास चाहिँ मानौ m भएर बसेको छ रेस्टमा छ हैन यो मासको पनि कुनै सपोज यो मास छ यसको एनर्जी कति हुन्छ mc स्क्वायर हुन्छ हैन यसको मास चाहिँ कति हुन्छ mc स्क्वायर हुन्छ दुईटै मास त बराबर हुने भयो यसको मास चाहिँ यसको एनर्जी चाहिँ टोटल एनर्जी mc स्क्वायर हुन्छ दुईटै एनर्जी बराबर हुने भयो दुईटै एनर्जी बराबर हुने भयो त यो कति हो त 2 m नट c स्क्वायर काम हुने 1/b स्क्वायर अपन c स्क्वायर यता कति भयो m नट c स्क्वायर काट्यो त्यसै m डैश इज इक्वल टु कति हो त 2m नट काम हुने 1/b स्क्वायर को कति छ 0.6 छ
सी अनि सी स्क्वायर यो गर्दाखेरि के हुन्छ यो सबै काटिन्छ यसलाई चाहिँ मेरो विचारमा 2m0 यताबाट आउने हो भने 0.8 आउँछ यसो गर्दाखेरि 2 कति हुन्छ 4 2.4 होइन 2.5 आउँछ 2.5 m0 आउँछ र अब चाहिँ के हुन्छ त 2.5 m0 आउँछ m dash is equal to 2.5 m सानो m है यो m0 अब यहाँ हेर्दाखेरि चाहिँ एउटा m0 र एउटा m0 जोड्दाखेरि त 2m0 हुनुपर्ने यहाँ रेस्ट भएर यो गरेर दुईटै ठोकेर एउटा रेस्टमा आएका छन् अरे मानौ यहाँ m dash मा यसको मास हाम्रो विचारमा चाहिँ m0 र m0 जोड्दा 2m0 हुनुपर्ने तर यहाँ के आयो त यस्तो आयो यो चाहिँ इलास्टिक कोलिजन हो यहाँ कुनै किसिमको लस भएन के भयो त भन्दा जुन यो थपिएको मास हो नि यो इनर्जी जुन थियो नि योसँग इनर्जी यो पनि इनर्जी थियो त्यो इनर्जी चाहिँ मासको रूपमा यहाँ संग्रहित भयो यो 2m0 मास चाहिँ यतिको आयो प्लस 0.5 m0 मास चाहिँ के कारणले ड्यू टु इनर्जी जुन इनर्जी थियो त्यो इनर्जी चाहिँ के हुन्छ यहाँनेरि कन्भर्ट भएर जोडियो मतलब रेस्टमा छ यो सी स्क्वायर भनेको स्पिडमा होइन यो स्पिडसँग सम्बन्ध छैन यो चाहिँ के त भन्दा भेल्युसँग सम्बन्धित छ ठिक छ यसलाई कपी गर्नु होला ओके आजको लागि यति नै तपाईहरु पढ्दै गर्नु होला है